नमस्कार नमस्कार तपाईले चाहिँ यो जुन वन व्यवस्थापनमा आजसम्म के चुनौतीहरू भोगिरहनु भएको छ के चाहिँ अप्ठ्याराहरू छन् वन जोगाउन लाग्दाखेरि कस्ता कस्ता अप्ठ्याराहरू आइपर्दो रहेछन् के छन् अप्ठ्याराहरू भनिदिनुस् त सर्वप्रथम नमस्कार यो वन चुनौतीमा सबभन्दा पहिला यो नदीको जुन बस्तीहरू हुन्छ यो तपाईको काट काट्ने चोरी सिकारी भनौँ न चोरी निकासी जुन छ सबभन्दा एक नम्बर चुनौती त्यो छ त्यहाँबाट चाहिँ वन जोगायो भने वन खत्तम हुन्छ अर्को अहिले स्थानीय सरकार भएछ तिनीहरूलाई मात्रै विकासको कुरा जानेछ सबैको गीत दृष्टि तपाईँको जङ्गलैतिर छ एउटा त जङ्गलको आयतन त्यस्तै कम भयो कसैलाई चाहिने ट्रकको पार्किङ चाहिने कसैलाई बसको पार्किङ चाहिने कसैलाई चाहिने यहाँ हस्पिटल अस्पताल सबैको नजर खेलकुदको मैदान यो अतिक्रमणको जुन बाटो छ यो चाहिने एउटा वनमास नै चाहिने सबभन्दा यही छ छाडाचरी चरण अहिले पनि सरकारले त म भन्छु कि अब यो जर्सी गाई यस्तो उत्पादनशील चाहिने जानवर दिनुपर्छ जुन घरमा राखेर खुवाओस् तर अहिले छाडा प्रवृत्तिको यो चरै चरण छ यो पनि एउटा यी छ यही वनको जुन हाम्रो क्षेत्र छ त्यसलाई कमसेकम चारैतिरबाट काँटेतार गरेर चाहे जसरी गरेर नबचाए भने भएको आयतनमा पनि मान्छेहरूको बिस्तारै अतिक्रमण गर्ने काठोडे यथावत कुराहरूको यो वन विनाशको वन तस्करी यो मेन कारण फोकस रहेछ वन बचाउनलाई यो वन बचाउनलाई यहाँमा बन्नुपर्छ तब चाहिने परवरिश हुन्छ जबसम्म हामीहरू त्यस्तो भूमिका खेल्दैन वन बचाउन गाह्रो छ किनकि चारैतिरको गिद्ध दृष्टि अहिले चाहिने वनतिर छ यो वनमा यो प्रशासन अब भन्नुहुन्छ स्थानीयको प्रदेशको चाहे माथिल्लो सरकारको यो तिनटैको ठाक मिलाउनलाई नै गाह्रो परेछ